राष्ट्रिय परीक्षा बोर्डले हिजो एसईईको नतिजा सार्वजनिक गरेको छ। आधा भन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएका छन्। यसलाई कसरी लिने? अब यसलाई व्यक्तिगत हिसाबले भन्दाखेरि यो बडा दुःखदायी विषय हो। पक्कै पनि जति पनि फेल भए विद्यार्थीहरू र तिनका अभिभावकहरू तिनीहरूलाई जुन यसले चोट पुर्याएको छ त्यो हामीले आकलन गर्न सक्दैनौँ। तथापि यसले इङ्गित गरेको के हो भने हाम्रो होल सिस्टम यसमा कुनै एउटा समुदाय अथवा व्यक्तिलाई हामीले आरोप प्रत्यारोप गर्ने भन्दा पनि समग्रमा शिक्षा प्रणाली नै अहिले चाहिँ अब पुनर्परिभाषित गर्नुपर्ने ठाउँमा पुगेछौँ है। किनभने यो आजको नतिजा होइन, हिजो हामीहरूले 10 वर्ष 15 वर्ष अगाडिदेखिको नतिजा हेर्ने हो भने एसईई वा एसएलसी जुनसुकै नाममा चलाइयो रिजल्ट यही नै हो। त्योभन्दा धेरै तलमाथि भएको छैन, अझ खस्किँदो छ भन्दा पनि हुन्छ।